ओम श्री स्वस्तानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली सेविता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ द्वितीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, यो संसार महाप्रलयपछि जता हेर्यो शून्य मात्र थियो, कतै केही थिएन। तब त्यस बेला भगवान ईश्वरलाई फेरि सृष्टि गर्नको इच्छा भयो। क्षीरसागरमा 1000 शिर भएका शेषनागमा शयन गरेको बेला भगवान विष्णुको नाभिबाट 1000 पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा 4 मुख भएका ब्रह्माजी उत्पन्न भए। ती ब्रह्माजीले जगत सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत भगवान विष्णुको कान चिलायो र केही बेरपछि औँलो हाली कान कन्याए। काने गुजी आयो, त्यसलाई फाले। त्यो काने गुजीबाट मधु र कैटभ भन्ने 2 दैत्य जन्मे। ती महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा ब्रह्मा बसेको कमलको डाँठनिर पुगी। यो के रहेछ भनेर हेरे। 4 मुख भएका ब्रह्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खुब बल गरेर हल्लाए। तब ब्रह्माजी डराएर विष्णुलाई जागा गराउन भगवती योग मायाको आराधना गर्न लागे। ब्रह्माजीको स्तुतिले प्रसन्न भएर योग मायाले शेषशायी भगवान विष्णुलाई जागा गराइदिनुभयो। विष्णु भगवान जागा भएर हेर्दा ती मधु कैटभ दुवैले बलपूर्वक कमलको नाल समाई चैत वैशाखको हुरीले रुख हल्लाए झैं हल्लाइरहेका देखे। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भनेर भने। विष्णुका वचन बाण हाने झैं लागेर कमलको नाल छाडी विष्णुलाई नै समाउन दगुरे। 5000 वर्ष पर्यन्त दुवै दैत्य विष्णुसित बाहुयुद्ध गरी लडे, तर कसैको जित हार भएन। अनि भगवान विष्णुले भन्नुभयो, हे दैत्यराज हो, तिमीहरू बडा पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुत प्रसन्न भएँ। अब जे इच्छा छ त्यो वरदान माग। यस्तो कुरा विष्णुको सुनेपछि मधु कैटभ भन्दछन्, हे विष्णु, यो संसारमा निर्धोले बलवानलाई के दिन सक्छ? सक्दैन। दिने त बलवानले हो। हामी अझै अहिलेसम्म लडाईँमा थाकेका छैनौँ। तिमी थाकिसकेछौ। थाकेका व्यक्तिले के देउला र हामी के पाउला? बरु तिमीलाई केही इच्छा भए हामीसित माग, दिन्छौँ भने। यस्तो अहङ्कारले भरिएको दैत्यका वचन सुनेर श्री विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा वाचा गर। यस्तो कुरा सुनेर गर्भ सेखीले भरिएका ती दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौँ। यसमा फरक पर्ने छैन भने। तब भगवान विष्णु भन्नुहुन्छ, हे मधु कैटभ, मसित सबै थोक छ, के मागौँ? दिन्छौ भने तिमीहरूलाई मार्न पाऊँ। मेरा हातबाट तिमीहरू मर,
जब यस्तो कठोर वर मागेको सुने अनि दैत्य भन्दछन्, हे विष्णु, तिमीले मागे जस्तो वर कुनै वीर पुरुषले माग्दैन। माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। हामीलाई त यस्तो नामर्द हलाउ भन्ने लागेको थिएन। तिमी नामर्द होइनौ, कपटी, जाली र छली समेत रहेछौ। भइगयो। हामीलाई तिमीले मार्न त मार, तर जल भएका ठाउँमा नमार, जल नभएको ठाउँमा मार। यस्तो वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्ना दुवै काखमा राखेर मारे। तिनै मधु कैटवको बोसो पानीमा जमेर पृथ्वी भइन्। मासुले पर्वत, हाडले पत्थर ढुङ्गा भयो। यो सबै देखेर ब्रह्माजीले 14 वन सृष्टि गरे। भूरलोक, भूवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपोलोक, सत्यलोक यी पृथ्वीदेखि माथिका लोक हुन्। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यी पृथ्वीदेखि तलका लोक हुन्। यसपछि 7 द्वीपको सृष्टि गरे। जम्बूद्वीप, कुशद्वीप, प्लक्षद्वीप, सालमलीद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप अनि 7 समुद्र पनि सृष्टि गरे। इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र, छारोद समुद्र। जम्बूद्वीपलाई छारोद समुद्रले बेरेको छ। त्यहाँ आग्निद्र नाम गरेका राजाले राज्य गर्दछन्। प्लक्षद्वीपलाई इक्षुरसोद समुद्रले बेरेको छ। त्यहाँ इदमजिह्व नाम गरेका राजा राज्य गर्दछन्। सालमली द्वीपलाई सुरोद समुद्रले बेरेको छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजा राज्य गर्दछन्। कुशद्वीपलाई घृतोद समुद्रले बेरेको छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा राज्य गर्दछन्। क्रौञ्चद्वीपलाई क्षीरोद समुद्रले बेरेको छ। त्यहाँ धृतपृष्ठ नाम गरेका राजा राज्य गर्दछन्। शाकद्वीपलाई दधिमण्डोद समुद्रले बेरेको छ। त्यहाँ मेधातिथि नाम गरेका राजा राज्य गर्दछन्। पुष्करद्वीपलाई शुद्धोदक समुद्रले बेरेको छ। त्यहाँ वितिहोत्र नाम गरेका राजा राज्य गर्दछन्। जम्बूद्वीपमा 9 खण्ड छन्। तीमध्ये भरतखण्डमा रहेको हुनाले यस देशको नाम भारत रह्यो। समुद्र द्वीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गर्नुभयो। कुन कुन भने सुमेरु पर्वत, कैलाश पर्वत, गन्धमादन पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकान्त पर्वत, चन्द्रकूट पर्वत। 4 लाख योजन विस्तार भएको जम्बूद्वीपमा पहिले प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीका मनमा उठ्यो। अनि जगत प्रभु श्री शङ्करजीको तपस्या 12,000 वर्ष पर्यन्त गरे। त्यस कठोर तपस्यादेखि खुसी भएर शिवले दर्शन दिनुभयो। हे ब्रह्मा, तिम्रो के इच्छा छ भन। यस्तो वचन सुनिसकेपछि ब्रह्माजीले नाना उपचारले पहिले पूजा गरी स्तुति गर्न थाले। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गरी पालन गर्दै सम्हार गर्ने, मायादेखि पर रहेका, परबाट मायामा डुबी जस्ता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा विष्णु रुद्र 3 मूर्ति भई 3 कर्मली लोकको रक्षा गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा विष्णु रुद्र 3 मूर्ति भई 3 लोकको कर्म गर्ने र रक्षा गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका मालिक, सर्वव्यापी, सर्वात्मा, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन् भने म कसरी सकुला। हजुरका दयाले भुवनलोक, पर्वत, समुद्रहरू सृष्टि गरेँ। अब प्राणी सृष्टि गर्ने इच्छा भएकोले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊँ। यस्तो ब्रह्माको बिन्ती सुनि श्री महादेव भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ भएका ब्रह्माजी, तिमीले प्राणी सृष्टि गरी सृष्टिकर्ता कहलाए भन्ने वरदान दिनुभयो। ब्रह्माजी मनमा हर्षित भएकाले परिक्रमा गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। त्यस पर्वतका टाकुरामा बसी ब्रह्मलोक, उमालोक, शिवलोक,
विष्णुलोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गर्नुभयो। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा ऐरावती, दक्षिण दिशामा यमपुरी, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोमती, नैऋत्य कोणमा कृष्णावती, वायव्य कोणमा गन्धावती, आग्नेय कोणमा शुद्धावती सृष्टि गरिसकेर सावधान भई मनले चिताउने बित्तिकै नै 100 ऋषि उत्पन्न भए। तीमध्ये जेठा कश्यप थिए। अगस्त ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रा यो वचन रूपी अमृत मेरा कान रूपी जिब्राले बराबर अरू पनि पिउने इच्छा गर्दैछु। अत यति कुरा त सुने, अब दैत्य देवता मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ। यस्तो स्नेहले भरि परिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कश्यप ऋषिका 13वटी स्त्री थिए। तिनको नाउँ दिति, अदिति, दनु, काष्ठा, घोरा, सिंगिका, क्रोधा, प्राधा, बलिष्ठा, विनिता, कपिला, कद्रु, मनु। सबैभन्दा जेठी दितिका सन्तान दैत्य भनिन्छन्। तिनका गर्भदेखि हिरण्याक्ष, हिरण्यकश्यपु आदि दैत्य जन्मे। अदितिका सन्तान देवता कहिन्छन्। तिनका गर्भदेखि इन्द्र, चन्द्र, सूर्य आदि देवताहरू जन्मे। दनुका सन्तानहरू दानव कहिन्छन्। तिनका गर्भबाट वृषपर्वा आदि जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्व, चित्ररथ आदि किन्नरहरू जन्मे। सिंगिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मियो। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सरा जन्मे। बलिष्ठाका गर्भदेखि पक्षीहरू जन्मे। कोइली, मयूर, डाँफे, मुनिया, जुरेली, रानी चरी, धोबिनी, लुइँचे आदि। विनताका गर्भदेखि अरुण, गरुडहरू जन्मे। कपिलाका गर्भदेखि 4 पाउ हुने पशुहरू जन्मे। गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, घोरल, थारल, खरायो, जरायो आदि। कद्रुका गर्भदेखि नाग जाति जन्मे। कर्कोटक, शेष, अनन्त, वासुकी, कुली र तक्षकहरू जन्मे। मनुका गर्भदेखि मनुष्यहरू जन्मे। यसपछि यिनीहरूलाई खान दिन धान, जौ इत्यादि अन्नहरू पनि सृष्टि गरे। यो कथा संक्षेपमा पनि संक्षेपले सुनाए, किनभने अरू पुराणहरूमा पनि सृष्टिक्रमले उत्पत्तिको वर्णन छ। तिमीले सुनेको पनि हौला। अब के कुरा सुन्नको इच्छा छ भन। यस्तो कुमारजीको कुरा सुनेपछि अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को छन्, दिक्पालहरू कसरी भए, अब यो कुरा आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सुन। सत्यलोकमा ब्रह्माजी हुनुहुन्छ। स्कन्दलोकमा म स्वयं कार्तिकेय कुमार छु। कैलाश पर्वतमा शिवजी हुनुहुन्छ। धूम्रलोकमा धूम्रकेतुहरू छन्। वैकुण्ठमा भगवान श्रीनारायण हुनुहुन्छ। नैऋत्य भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा भयो। अब दिक्पाल भएको कुरा भन्दछु, सुन। वामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शङ्करजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिएर इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भएँ। तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयो भन्ने वरदान दिनुभयो। कश्यपका छोरा अग्निले पनि इन्द्रले गरे झैँ कठोर तपस्या गरे। शिव खुसी भएर आग्नेय दिशाको अधिपति बनाई शुद्धावतीको राज्य दिनुभयो। यमले त्यसै गरी तपस्या गरेर शङ्कर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुल्याई पाप धर्मको विवेचन गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराइदिए। निऋतिले पनि शङ्कर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नैऋत्य कोणको मालिक तुल्याई कृष्णावतीको आधिपत्य दिएर पठाए। वरुणले घोर कष्टका साथ तपस्या गरे। पार्वतीपति खुसी भएर पश्चिम दिशा र श्रद्धावतीको अधिपति गराइदिए। दितिका 49 छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिनीहरूको नाउँ वायु भयो। तिमीहरूले धेरै भए पनि मत एउटै रहोस्। तिमीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनुन्, बल पराक्रम पनि ठुलो होस् भनी वायव्य कोणको मालिक गराए। कुबेरले पनि तपस्या गरे। शङ्कर भगवान खुसी भएर अलकापुरी, उत्तर दिशाको अधिपति र धनको मालिक तुल्याइदिए। त्यसै गरी
विश्वकर्माले तपस्या गरे। तिनलाई विश्वकर्मा भन्ने नाम राखी ईशान कोण र यशोवतीको मालिक गराइदिए। यो दिक्पाल भएको कुरा संक्षेपले भने। अब शिवपत्नी सतीदेवीको कथा भन्दछु, सुन। यस्तो कुरा सुनेपछि अगस्त्य ऋषि भन्दछन्, हे कुमारजी, सतीदेवी महादेवकी पत्नी कसरी भइन् त्यो कुरा बताई अनि प्राण छोडेको र उल्का भएको सुन्न पाऊँ भन्ने मेरो प्रार्थना हो। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष नामका प्रजापति थिए। तिनकी बिरणी नाम गरेकी पतिपरायण पतिव्रता स्त्री थिइन्। ती बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। ती कन्या कस्तै थिइन् भने 1000 सूर्यका जस्तो तेज भएकी, पूर्ण चन्द्र जस्तै अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता आँखा भएकी, बाघको झैँ कम्मर भएकी, उदाउन लागेका सूर्यको अरुण कान्ति झैँ रातो वर्ण भएकी यस्तै पुत्री जन्मेकी देखेर दक्ष प्रजापतिले आनन्द मानेर आफ्ना पुरोहित वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक जात कर्म निवारणहरू गराए। डाकिएका वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले धुलौटामा कोरी हेरी यस बालिकाको नाम सतीदेवी भन्ने राखेर यी त्रिभुवनमा प्रख्यात हुनेछन् पनि भने। दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणा दिई प्रणाम गरी बिदा दिएपछि ऋषिहरू पनि आफ्ना आफ्ना कुटीमा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्यां व्रतकथायां सतीदेवी उत्पत्ति वर्णनं नाम द्वितीयोऽध्याय। उपनयतु मंगलम्ब सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामः नारायणायेति समर्पयामः।